नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सीट बाँडफाँडमा सहमति जुटाउने गठबन्धनको प्रयास असफल। निर्वाचन क्षेत्र र सीट संख्यामै देखियो फरक मत। सबै दल लचिलो हुनुको विकल्प नभएको कांग्रेसको प्रतिक्रिया। 67 प्रतिनिधिमण्डल सहित चिनिया जनकांग्रेसका अध्यक्ष चान्सु काठमाडौँमा सभामुख सापकोटासँग शिष्टाचार भेट। दुई मुलुक बीच संसदीय तहमा सहकार्य गर्ने गृह कार्य। निर्वाचन नजिकिएसँगै आयोगलाई मतपत्र छपाईको चचारो। प्रत्यक्षतर्फ उम्मेद्वार तय भएपछि मात्रै छापिने मन्त्रीलाई चुनाव प्रचारमा रोक लगाउने आचार संहिता हटाउन दबाव। र साफ महिला फुटबलमा नेपाल र श्रीलङ्का बीचको खेल जारी। पहिलो हाफमा नेपाललाई 4-0 गोलको अग्रता। सेमिफाइनलमा पुग्ने नेपालको सम्भावना बलियो। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सहमतिपूर्वक सीट बाँडफाँड सम्पन्न गर्नका लागि सबै दलहरू लचिलो हुनुको विकल्प नरहेको बताउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सीट बाँडफाँडका लागि शीर्ष नेताहरूको छलफलका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सत्ता गठबन्धनका शीर्ष नेताहरूको छलफल निर्णयको नजिक रहेको बताउनु भयो। मन्त्री कार्कीले निर्णयको नजिकमा सहमतिपूर्ण तरिकाले छलफल भइरहेको र बैठकको अवस्था सकारात्मक रहेको बताउनु भयो। उहाँले बैठकमा द्विपक्षीय, त्रिपक्षीय र सामूहिक रूपले छलफल प्रारम्भ भएको जानकारी दिनुभयो। मन्त्री कार्कीले दलहरूको आफ्नो आफ्नो अडान कायम रहेको भन्दै दलहरूका अडानमा सूक्ष्म ढङ्गले विश्लेषण भइरहेको बताउनु भयो। सामूहिक रूपले छलफल चाहिँ प्रारम्भ भएको छ। अहिले तपाईले सोध्नुभयो निर्णय गरिहाल्नुभयो भन्नुभयो भने निर्णय गरिहालिसकेको अवस्था छैन, तर निर्णयको नजिकमा सहमति पूर्ण तरिकाले छलफल अगाडि बढिराखेको छ। आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धन भित्रका 5 दल बीच सीट बाँडफाँडको टुङ्गो लगाउन लामो समय यता बैठक र छलफल चलिरहेको छ। सत्ता गठबन्धनका शीर्ष नेतृत्व बालुवाटार केन्द्रित भएको हप्तौं बित्यो, तर नतिजा अझै निष्कर्षविहीन छ। निर्वाचनको मिति घर्किँदै गए पनि गठबन्धनका दलहरूले अझै सीट संख्या बाँडफाँडको सकस पार लगाउन सकेका छैनन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई एक्लाएर भिन्न राजनैतिक विचार भए पनि एक बनेको 5 दलीय गठबन्धन अहिले आफै एकले अर्कालाई तह लगाउन उद्यत देखिन्छ। आगामी निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्ने सहमतिसँगै सीट बाँडफाँडको छलफलमा जुटे पनि अझै सहमति हुन सकेको छैन। सीट बाँडफाँडमा लचिलो बन्नुको सट्टा एकले अर्कालाई घुर्की लगाएरै भए पनि आफ्नो दललाई धेरै सीट दिलाउने कसरतमा शीर्ष नेतृत्व देखिन्छ। सीट बाँडफाँडका सवालमा निरन्तर सरकारी स्रोतको दुरुपयोग गरेरै बैठक बस्दै आएका गठबन्धनका शीर्ष नेतृत्व सहमति जुटाउन भने असफल हुँदै आएको छ। गठबन्धनका प्रमुख दल नेपाली कांग्रेसले पार्टीभित्र प्रतिपक्षमा रहेका समूहले गठबन्धनको खुलेआम विरोध गरे पनि सभापति देउबाले गठबन्धनको विरोध नगर्न निर्देशन नै दिएका छन्। उनी खेमाका नेताहरूले पनि गठबन्धनको विरोध गर्न नमिल्ने तर्क नै गर्दै आएका छन्। अहिलेको हाम्रो राजनीतिक गठबन्धनको आधारशिलामा उभिएको छ, त्यसले गठबन्धनका उम्मेदवारलाई जिताउने हाम्रो राजनीतिक विश्वसनीयता हो, राजनीतिक धर्म र राजनीतिक दायित्व हो। राजनीतिक दायित्व हाम्रो नेपाली कांग्रेसको केन्द्रीय समितिले गठबन्धन अहिले तोड्दैन। नेपाली कांग्रेसका केन्द्रीय सदस्य साथीहरूले यसरी पार्टीका तरुण साथीहरूलाई बोलाउने र मिसलिड गर्ने खालको भाषण गरिदिनु हुँदैन। तपाईहरुलाई जे हो त्यही भनिदिनु पर्छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको दैनिकी बालुवाटारमा जम्मा भएका गठबन्धन के भयो, कहिले टुङ्गो लाग्छ, यही प्रश्नको जवाफ दिनमै बित्ने गरेको छ।
पार्टीभित्रै बालुवाटारमा बैठक नबस्न अनुरोध गरेपछि केही दिन आफ्नो निवासमै बैठक बोलाएका देउबाले पछिल्लो समय बैठकका लागि बालुवाटार नै रोजेका छन्। गठबन्धनको शीर्ष नेताहरूको बालुवाटार बसाइमा प्रतिपक्षले प्रश्न गर्न थालेका छन्। अनि अघि पछि त बालुवाटारमा बसेर चिया खान उन्न भन्नुहुन्थ्यो, अहिले गठबन्धनका बैठक दिनदिनै गर्नुभएको छ। चियाको पैसा कसले तिर्छ सभामुख महोदय? नास्ताको पैसा कसले तिर्छ? जनताकै करबाट तिरेको छ नि। एउटा खालको कुरा गरेर हिँड्नु भएको छ। गठबन्धनले सिट बाँडफाँडलाई कहिले टुङ्गो लगाउँछ यकिन गर्न कठिन छ। पार्टीभित्रको आन्तरिक किचलो, दलहरूको अडानको चेपुवामा परेको भागबण्डा, आगामी नेतृत्वको विषयले समेत अल्झिरहँदा गठबन्धनकै औचित्यमाथि प्रश्न उठ्न थालेका छन्। सिट बाँडफाँड पेचिलो बन्दा निर्वाचनमा एक अर्काको भर कति फलदायक बन्ला थप चासो बढेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु 4 दिने भ्रमणको लागि काठमाडौँ आइपुग्नु भएको छ। चिनिया विशेष विमानबाट 67 जनाको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल भ्रमणमा आउनुभएका लीलाई सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा र परराष्ट्र मन्त्रालयका अधिकारीहरूले स्वागत गर्नुभएको थियो। भदौ 29 गतेसम्म नेपाल भ्रमणमा रहनुहुने लीले सभामुख अग्निप्रसाद सापकोटासँग आजै भेटवार्ता गर्नुभएको छ। नेता लीले भोलि प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग भेट गर्नुहुनेछ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गर्ने कार्यक्रम छ। अब बाँकी समाचार। मत्थर हुँदै गएको कोरोना महामारी र गठबन्धन सरकारले सत्ता सम्हाले यता मुलुकको कूटनीतिक क्षेत्र चलायमान बनेको छ। पछिल्ला दिनहरूमा विदेशी उच्चस्तरीय व्यक्तिले नेपालको भ्रमण र नेपालका उच्चस्तरीय व्यक्तिले विदेशको भ्रमण गर्ने क्रम बढेको छ। तर ती भ्रमणहरू द्विपक्षीय भन्दा पनि औपचारिकतामा मात्र सीमित देखिन्छन्। एक रिपोर्ट। निर्वाचन नजिकैसँगै शीर्ष नेतृत्व चुनाव लक्षित दाउपेचमा सक्रिय छन्। आम निर्वाचनको तयारी चलिरहेकै बेला अन्तर्राष्ट्रिय भ्रमणको श्रृङ्खला समेत बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारका पालामा नेपाल भ्रमणलाई लिएर पश्चिमा मुलुक र छिमेकी चीन बीच प्रतिस्पर्धा नै चलेको देखिन्छ। असार अन्तिम साता चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिनचाओले नेपालको 4 दिने भ्रमण गरे। साउन अन्तिमतिर नेपालका परराष्ट्र मन्त्री नारायण खड्काले 3 दिने चीन भ्रमण गरे र सोमबार मात्र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका स्थायी समितिको राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु 100 जनाको जम्बो टोली सहित काठमाडौँ ओर्लिएका छन्। केही समय यता अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी नेपालले अस्वीकार गरेपछि मित्र राष्ट्र अमेरिकाबाट हप्तै पछि फरक पात्रको नेपाल भ्रमण भने केही पाता लिएको छ। यही मौकामा छिमेकी मुलुक चीन सक्रिय बनेको हो। छिमेकी मुलुक भारत सहित अन्य मित्र राष्ट्रहरूको नेपाल भ्रमण निरन्तर छ। भारतीय सेनाध्यक्ष मनोज पाण्डे 5 दिने नेपाल भ्रमण र उच्चस्तरीय भेटघाट सहित स्वदेश फर्किए लगत्तै परराष्ट्र सचिव भरतराज पौड्याल मंगलबार छिमेकी मुलुक भारत प्रस्थान गर्दैछ। यही साता फ्रान्सेली प्रतिनिधि मण्डलका सभामुखका टोलीले नेपाल भ्रमण गरे। तर यस्ता भ्रमणहरूले द्विपक्षीय हितका सवालमा के उपलब्धि हासिल गरे त? उपलब्धि टर्च बालेर खोज्नुपर्ने अवस्था छ। नेपालको राष्ट्रियता यति सङ्कटमा मैले मेरो विगतको 50 वर्षको मेरो राजनीतिक जीवनमा म पहिलोचोटि यति खटक देख्दैछु। अहिले म के देखिरहेको छु भने अर्थतन्त्र पुरै विदेशीको प्रभाव र नियन्त्रणमा, राष्ट्रिय सुरक्षामा पुरै विदेशीहरूको दबाव र हस्तक्षेप र कतिपय ठाउँमा नियन्त्रण, राजनीतिमा अब भन्नुहोस् न सत्ता गठबन्धनका मान्छे दिल्लीमा गएर वार्ता गरेर नेपालको नागरिकता के गर्ने, आलो पालो प्रधानमन्त्री को हुने, हैन सीमानाको बारेमा चाहिँ बोल्ने कि नबोल्ने भनेर दिल्लीमा गएर कुरा गरेपछि कहाँ पुग्यो देश? अरू देशमा भए त राज्यको विरुद्ध अपराध भनेर जेलमा जानु पर्थ्यो। अब अहिले हेर्नुहोस् कूटनीति हेर्नुहोस् न। पछिल्ला दिनहरूमा विदेशी उच्चस्तरीय व्यक्तिको नेपाल भ्रमण र नेपालका उच्चस्तरीय व्यक्तिले औपचारिक तथा अनौपचारिक विदेश भ्रमणले तीव्रता पाएको छ।
तर नेतृत्वमा सुधार हुन नसक्दा नागरिकले व्यवस्था परिवर्तन र बदलिँदो विश्व राजनीतिक परिवेशबाट लाभान्वित हुन सकेका छैनन्। काम गर्ने तौर तरिकामा पनि लामो समयदेखिको समस्या जक्रिएको छ। अब यसलाई अझ छोटोमा भन्नुपर्दा नेपाली राज्यमा दुई खालको समस्या, एउटा यसको संरचनागत समस्या, अर्को एउटा कार्य गर्ने शैलीमा समस्या। जुनसुकै प्रधानमन्त्री भए पनि, जुनसुकै पार्टीको सरकार बने पनि वा बिना पार्टीकै मान्छे प्रधानमन्त्री बने पनि 2-4-6 महिनामा ठुला भ्रष्टाचारका काण्डहरू हामी सुन्ने गर्छौँ। मुलुक आम निर्वाचनको सङ्घारमा छ। आगामी मङ्सिर 4 प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा हुँदैछ। निर्वाचनको मुखमा हुने यस्ता भ्रमणहरू सत्ता र शक्तिको दाउपेचका कारण पनि चर्चामा रहने गर्दछ। त्यो बाहेक मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणमा कूटनीतिक कौशल प्रस्तुत गर्न नसक्दा देश र जनता लाभ लिनबाट वञ्चित रहँदै आएका छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनबाट देश बचाउन एमालेलाई बहुमत आवश्यक रहेको बताउनु भएको छ। आज जनकपुर धाममा नेपाल बुद्धिजीवी परिषदको प्रथम प्रदेश अधिवेशन उद्घाटन गर्दै ओलीले एमालेलाई सरकारमा जान मात्रै नभएर मुलुकलाई बचाउन, समृद्धिको बाटोतर्फ अघि बढाउन बहुमत आवश्यक रहेको बताउनु भयो। आगामी निर्वाचनले देशप्रति समर्पित सरकार दिन सक्नुपर्ने भन्दै अहिलेको निर्वाचन सामान्य निर्वाचन नभई देशको भाग्य र भविष्यको फैसला गर्ने निर्वाचन भएको ओलीको भनाइ थियो। ओलीले एमालेमा पार्टी प्रवेशको लहरले गर्दा अन्य पार्टीहरू रित्तिने अवस्था आएको बताउनु भयो। कार्यक्रममा प्रतिनिधि सभा सदस्य रही नाज र प्रदेश 2मा 2 सभा सदस्य अन्जु कुमारी यादव एमाले प्रवेश गरेका थिए। दुवैजना जसपाका केन्द्रीय सदस्य पनि हुन्। निर्वाचन आयोगले प्रदेशसभाको समानुपातिकको मतपत्र छपाई कार्य सुरु गरेको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रदेश सभा समानुपातिक तर्फको मतपत्र छपाई कार्य सुरु भइसकेको जानकारी दिनुभयो। प्रमुख आयुक्त थपलियाले प्रदेश सभा समानुपातिकका लागि उम्मेदवार दिने दलहरूको मात्रै चिन्ह राखेर मतपत्र छाप्नका लागि समय अभाव हुने भएकाले दर्ता भएका दलहरूको चुनाव चिन्ह राखेर मतपत्र छपाईको कार्य सुरु भएको बताउनु भयो। प्रतिनिधि सभा समानुपातिक तथा प्रत्यक्षतर्फका मतपत्र भने उम्मेदवार तय भएपछि मात्रै छपाईको काम सुरु हुने थपलियाको भनाइ थियो। यसैबीच नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले मन्त्रीलाई चुनाव प्रचार प्रसार गर्न रोक लगाउने गरी जारी गरिएको निर्वाचन आचार संहिता तत्काल हटाउन माग गर्नुभएको छ। बहुदलीय राजनीतिक प्रणालीमा नेताहरू नै मन्त्री हुने हुनाले उनीहरूले निर्वाचनको प्रचार प्रसार गर्न नमिल्ने भन्ने कुरा नहुने उल्लेख गर्दै सो प्रावधान तत्काल हटाउन निर्वाचन आयोगसँग उहाँको माग छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले निर्वाचन आयोगले राज्यको स्रोत साधनको दुरुपयोग हुन नदिन भनी निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्नुपर्ने स्पष्ट पार्नुभयो। तर पोलिटिकल लिडरहरू नै मन्त्री हुने भएकाले उनीहरूलाई निर्वाचन प्रचार प्रसारमा रोक लगाउने गरी निर्वाचन आयोगले आचार संहिता जारी गर्न भने कुनै पनि हालतमा नमिल्ने उहाँले तर्क गर्नुभयो। मैले बुझेसम्म यो आचार संहिताको सवालमा मन्त्रीहरूले चुनाव प्रचार प्रसार गर्न राष्ट्रव्यापी नपाउने भन्ने छ भन्ने सुनियो। यो कुरा मिल्दैन। राजनीतिक प्रणाली चाहिँ बहुदलीय हुने अनि राजनीतिक त्यो प्रणालीले नेताहरू मन्त्री पनि हुने अनि मन्त्रीहरूले चाहिँ चुनाव प्रचार गर्न आफै उम्मेदवार भएको छ भने बाहेक अन्त नमात्रै भन्नेको त कमन सेन्सले मात्रै पनि मिल्दैन। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले निर्वाचनमा समानुपातिक सहभागिताको प्रश्नमा भने संविधान नै संशोधन गरेर अघि बढ्नुपर्ने व्यवस्था रहेको पटक पटक दोहोर्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
दुवै सदनबाट पास गरेर पठाएको नागरिकता सम्बन्धी विधेयक एक हप्तादेखि राष्ट्रपतिले विचाराधीन अवस्थामा राखेकी छिन्। संविधान न त राष्ट्रपतिले यसका लागि 15 दिनको अवधि पाएकी छिन्, जुन समय सीमा असोज 4 गते सकिँदैछ। दलहरूबीच बढ्दो असमझदारी र संसदको आयु लगायतका विषयले कतै विधेयक ढिसमिस त हुने होइन भन्नेसम्मको बहस सुरु भएको छ। एक रिपोर्ट। संघीय संसदको दुवै सदनबाट दोस्रो पटक पास भएको नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रपतिलाई संविधानले 15 दिनसम्म विधेयकमा अध्ययन गर्ने समय दिएको छ, जुन समय आगामी असोज 4 गतेसम्म रहँदा कतै राष्ट्रपतिले अर्को खेल खेल्ने त होइनन् भन्ने डर सत्ता घटक दलहरूमा देखिएको छ। संविधानत अब उनलाई विधेयक फिर्ता पठाउने विकल्प नभए पनि राष्ट्रपतिको सक्रियता भने नयाँ विकल्पको खोजीमा रहेको देखिन्छ। यसअघि राष्ट्रपति भण्डारीले 15 बुँदे टिप्पणी गर्दै फिर्ता पठाएको विधेयक जस्ताको तस्तै आउन लागेकाले राजीनामा दिने हल्ला चलेको थियो भने अहिले पनि सर्वोच्चको राय लिने वा अदालत पठाउने चाल हुन सक्ने तर्कहरू सुरु भएका छन्। नागरिकता विधेयकलाई लिएर 2058 सालमा तत्कालीन राजा वीरेन्द्र शाहले सर्वोच्च अदालतसँग राय लिएको नजिर राष्ट्रपतिले दोहोर्याउन सक्ने आशंकाका बीच सत्ता घटक दलहरू भने विधेयक पास नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। कतिपयले भने असोज 2 बाट संसदको आयु सकिने, तर विधेयकलाई लिएर राष्ट्रपतिसँग असोज 4 गतेसम्मको समय रहँदा यसैको फाइदा उठाउने विश्लेषण समेत गरेका छन्। यही कारण पर्खर हेरको अवस्थामा रहेका सत्ता घटक दलहरूले संसदको आयु लम्ब्याउन खेल खेल्ने तथा आयु बढाउन सदनमा प्रस्तुत गरिएको विधेयक फिर्ता गर्ने तयारीबाट पछि हट्न सक्ने उनीहरूको आकलन छ। निर्वाचन आयोगले समानुपातिकतर्फ नाम सच्याउन भन्दै असोज 18 सम्मलाई दिएको म्यादको प्रयोग गर्दै संसदको आयु लम्ब्याउन सकिने सरकारको बुझाइ छ। यसको अर्थ राष्ट्रपतिको ढिलाइले बिना कारण चौतर्फी राजनीतिक प्रभाव परिरहेको छ, जबकि राष्ट्रपति कसै गरे अब विधेयक प्रमाणीकरण गर्नबाट पछि हट्न नसक्ने र त्यसको विकल्प नै नभएको कानुनका जानकारहरूले बताउँदै आएका छन्। संविधानले नै पुनः आएपछि प्रमाणीकरण गरिदिनुपर्छ भन्ने पनि बुझ्नुपर्छ र हामीले संविधानले निर्माण गरेको राष्ट्रपति भनेको अलङ्कारिक राष्ट्रपति हो, त्यो सेरेमोनियल हो, त्यो सभा समारोहमा गहनाको रूपमा राख्ने राष्ट्रपति हो। उसले एक्जिक्युटिभ पावर अथवा कार्यकारी अधिकार अथवा कानुन बनाउने अधिकार अथवा कानुन बनाउने सिलसिलामा आफूले दिएको कुरा मान्नै पर्ने खालको अधिकार त्यस्तो हाम्रो संविधान कानुनले परिकल्पना नै गरेको छैन। राष्ट्रपति भण्डारी आफूले टिप्पणी गरेर पठाएको विधेयक जस्ताको तस्तै ल्याएकोमा असन्तुष्ट छिन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भदौ 16 गतेको बैठकमा पनि त्यही सङ्केत गरे कि उनले सत्ता गठबन्धनका अर्का नेता जसपा अध्यक्ष उपेन्द्र यादव सहितको भेटमा भदौ 23 गते पनि उक्त कुरा दोहोर्याएकी थिइन्। यसले सत्ता घटक र राष्ट्रपति बीचको विवाद अझ बढ्ने देखिएको छ। विधेयक पास नभए कि त राजीनामा दिनुपर्ने कि त न्यायिक पुनरावलोकनका लागि सर्वोच्च जाने प्रचण्डको भनाइले समेत यसलाई अझ प्रश्न पारेको छ। तर राष्ट्रपति भने नागरिकता ऐन छिट्टै बन्नुपर्ने पक्षमा आफू पनि रहेको, तर सबै विषयमा राजनीतिक दलहरूका बीचमा सहमति गरेर दीर्घकालीन समस्या समाधान हुने गरी जारी गर्नुपर्नेमा जोड दिँदै आएकी छिन्। वर्तमान अवस्थामा दलहरूबीच सहमतिको विषय भने धेरै पर देखिएको छ। प्रस्तुत विधेयक संविधान कार्यान्वयन गर्नको लागि सबभन्दा उपयुक्त औजारको रूपमा मात्रै विधेयक पारित गरिएको हो, तर यसलाई राजनीतिकरण गर्न जुन खोजिएको छ यसले कहीँ न कहीँ दुर्भाग्यपूर्ण अवस्थामा देशलाई लैजान्छ। संविधानले दिएको संसदीय सर्वोच्चता कायम रहने कि नरहने भन्ने पनि प्रश्न यहाँ जोडिन पुग्छ। हाम्रो संविधान अनुसार संसदले पारित गरेको विषय एकपटक पुनर्विचारको लागि पठाउन सक्ने व्यवस्था छ, तर दोस्रो पटक यदि संसदले कुनै पनि विधेयक पारित गर्छ भने यो बेलायती मोडल अनुसार त्यसलाई प्रमाणीकरण गर्नु बाहेक अरू विकल्प छैन। पछिल्लो अवस्था हेर्दा नागरिकता सम्बन्धी विधेयक राजनीतिक मुद्दा बनेको छ। प्रचण्ड र केपी शर्मा ओलीको दोहोरीले समेत यो सरकारको विषय नभई सत्ता र प्रतिपक्षको चुनावी एजेन्डाको विषय बनेको प्रश्न हुन्छ। साथै राष्ट्रपतिको भूमिका पनि स्वतन्त्र हुन नसक्दा यो विषय अझ पेचिलो बनेको छ। हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र चन्द्रदेव जोशी नेतृत्वको नेकपा संयुक्त बीच आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल हुने भएको छ। आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी दुवै पार्टीले सो निर्वाचनमा तालमेल गरेर जाने सहमति गरिएको औपचारिक जानकारी गराएका हुन्। सहमति अनुसार नेकपा संयुक्तले पनि जनता प्रगतिशील पार्टी नेपालको चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुनेछ।
अन्य राजनीतिक दलहरूसँग चुनावी तालमेल गर्दै अघि बढ्ने योजना अनुसार नेकपा संयुक्तसँग पनि सो सहमति गरिएको जनता प्रगतिशील पार्टी निर्वाचनको विषयमा मैले भनिहालेँ, स्पष्ट पार्नुभयो। राजनीतिक दलहरूसँग पनि सहमति गर्दै हामी अगाडि तालमेल गर्दै अगाडि बढ्छौँ र निर्वाचनका हरेक नतिजालाई जनताले दिएका जनादेशलाई हामीले सहर्ष स्वीकार गर्ने गर्छौँ। पत्रकार सम्मेलनमा बोल्दै नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले समान विचारधारा भएकाले आफूहरूले आगामी निर्वाचनमा तालमेल गरेर जाने निर्णय लिएको बताउनु भयो। हामीले यस पार्टीको चुनाव चाहिँ लिएर गरिरहेछौँ। हेरौँ अगाडि यो नयाँ निर्वाचन भइसकेपछि के परिणाम हुन्छ, सङ्घर्षको कुन दिशा हुन्छ, त्यसपछि कुन किसिमले सङ्घर्ष अगाडि चलाउनु पर्ला। हामी दुई पार्टीहरूको सङ्घर्ष जनतामा जाने कार्यक्रमहरू पनि संयुक्त रूपमा हुनेछन्। दुवै पार्टीको सहमतिमा मात्रै प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारहरूको नामावली तय गर्ने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। अब बाँकी समाचार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा प्रश्न सोध्नेहरूमाथि नै आक्रामक बन्दै गएका छन्। प्रत्येक बयानमा अन्यको पोल खोल्दै आएका उनले आफू माथि लागेको आरोप न्यायालय नै सक्नेहरूको प्रपञ्चका रूपमा अर्थ्याएका छन्। कतिपय आरोपितले भने उनको आरोपको सामाजिक सञ्जालबाटै खण्डन गरिरहेका छन्। एक रिपोर्ट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा महाभियोग सिफारिस समितिको प्रश्नको घेराहरूमा पर्दा अरूलाई आरोपित गर्ने क्रम बढाएका छन्। बयानको सुरुका दिनबाटै राजनीतिक दल, सहचारी, वकिलहरूमाथि खनिन थालेका उनले यो क्रमलाई निरन्तरता दिइरहेका छन्। बरु उनको प्रश्नले आरोपित भएकाहरूले नैतिक रूपमा आफूमाथि लागेको आरोपको खण्डन गर्न दबाब बढ्दै गएको छ। आइतबार पनि राणाले धेरैलाई न्यायालयको भद्रगोल अवस्थाका कारकका रूपमा मुछे। न्यायालयमा हुने हरेक नियुक्तिका राजनीतिक भागभण्डा हुने गरेको बताएका उनले हरेक पार्टीले लेटर प्याडमै लेखेर भाग खोज्ने गरेको आरोप लगाए। सबैभन्दा बढी सत्ताघटक दलतर्फ खनिएका उनले काङ्ग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय, डिना, प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सन्देश लिएर आफू कहाँ आएको समेत खुलाए। अब एउटा सोध्ने हो भने नेपाली काङ्ग्रेसको डिनाजीलाई सोधेको छ है, डिनालाई उहाँ मका आउनु भएको हो। यसमा चाहिँ मैले प्रचण्डजी र शेरबहादुरजीसँग सल्लाह गरेर तपाईँसँग कुरा गर्न आएको। यसलाई चाहिँ हामी फिर्ता लिइदिन्छौँ। यसलाई चाहिँ उ गर्दाखेरि तपाईँले यो सबै हामी फिर्ता लिन्छौँ। तपाईँले चाहिँ यसो मिलाएर राजीनामा दियो हुन्थ्यो भन्नु। हजुर उहाँलाई सोधे हुन्छ। उहाँले होइन भन्नु सक्नु, मेरो घरमा मेरो चाहिँ उहाँ क्वार्टरमा आएर भन्नुभएको छ, सोध्दा हुन्छ। उनले नेपाल बारका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले अधिवक्ता ओमप्रकाश अर्यालकी श्रीमती पुनदेवी महर्जनलाई न्यायाधीश बनाउन गरेको सिफारिस आफूले इन्कार गरेको भन्दै बयान दिएका थिए। त्यसपछि अर्यालले सम्पत्ति शुद्धिकरणको रिट हालेको समिति समक्ष बताएका उनको भनाई अर्यालले भने खण्डन गरिसकेका छन्। जबराले प्रतिशोध सान्ने र झुटो बयान दिएको अधिवक्ता ओमप्रकाश अर्यालले दावी गरेका छन्। अर्यालले आफ्नो प्रतिरक्षा गरे पनि अन्य आरोपितहरू खण्डनमा अघि सरेका छैनन्। यसले समेत राणालाई नैतिक प्रोत्साहन दिएको छ भने एमाले पनि आफ्ना नेता नमुचिन्जेल चुप लाग्ने अवस्थामा छ। यही कारण आफूमाथिको महाभियोग प्रमाणित नहुनेमा राणा अझ विश्वस्त बन्दै गएका छन्। बयानकै क्रममा समेत राणाले आफूलाई लगाइएको आरोप पुष्टि हुने कुनै आधार नभएर नै आफू समितिमा फेस गर्न आएको र कुनै हालतमा महाभियोग पारित हुन नसक्ने दाबी नै गरिसकेका छन्। यता सत्तारूढ दलका सांसद तथा समितिका सदस्यहरू भने जबराको जवाफले नै आरोपहरू पुष्टि हुँदै गएको दावी गर्छन्। बयानका क्रममा जबरा रक्षात्मक देखिएको र सहकर्मीहरूलाई नै आरोप लगाएकाले यो नै महाभियोगप्रति राणा डराएको सङ्केत भएको उनीहरूको भनाइ छ। सर्वोच्च अदालतको भवन निर्माणमा उहाँले गरेका गैर कानुनी अथवा अधिकार नभएका कुराको अधिकार प्रयोग गरेर, किनभने प्रधान न्यायाधीशलाई भवन निर्माण सम्बन्धी ठेक्का सदर गर्ने कानुन त कहीँ पनि प्रावधान छैन भन्नुभयो। र त्यहाँ उहाँले के भन्नुभयो भने मलाई तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीले सहयोग पनि गर्नुभएको छ र अर्थमन्त्री यहीँ पनि हुनुहुन्छ, उहाँले नै सहयोग गरेका कारणले पनि म यो सफल भएको हो, मैले गरेको। स्वभावतः त्यो रजिस्ट्रारले गर्नुपर्ने हो, तर त्यहाँ अर्को पनि कानुनी व्यवस्था कार्यालय प्रमुख भनेको हुनाले कार्यालय प्रमुख चाहिँ म हो कि भनेर मैले नै साइन गरेका हुँ
तर रजिस्ट्रारले गर्ने हो भनेर उहाँले स्वीकार गर्छ। महाभियोगको प्रश्न कुन दलले बोक्ने र कसले पास गराउने भन्दा पनि आरोपित व्यक्ति दोषी हो होइनसँग सम्बन्धित हुने विषय हो। तर दलहरू भने यसमा पनि राजनीतिक दाउपेचलाई अघि सारिरहेका छन्। दलहरूको यही प्रवृत्तिमाथि खेलेर आफू बस्ने राणाको बुझाइ देखिन्छ। तर जसलाई जोखे पनि बराबर हुने अवस्थामा रहेका दलहरू आरोप खण्डन गर्ने अवस्थामा छैनन् भने एमाले चुनावमा यो आरोपले फाइदै गर्ने बुझाइमा छ। पछिल्लो 24 घण्टामा थप 179 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4959 जनाको परीक्षणमा 179 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ भने त्यस्तै 171 जना संक्रमण मुक्त बनेका छन्। अब पालो आर्थिक समाचारको। साताको दोस्रो कारोबारका दिन आज पनि नेप्से परिसूचक ओह्रालो लागेको छ। आज नेप्से सूचक 13.54 अङ्कले घटेर 1912.74 बिन्दुमा झरेको छ। आज कारोबारमा आएका 225 कम्पनीको 26,13,450 किता सेयर 83 करोड 16 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आइतबारको तुलनामा कारोबार रकम भने बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ट्युनिसियाको तटमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा पनि 11 जनाको ज्यान गएको छ भने 12 जना बेपत्ता भएका छन्। 37 आप्रवासी सहित ट्युनिसियाको स्फाक्स क्षेत्रबाट इटालीतर्फ जाँदै गरेको डुङ्गा डुबेको हो। घटनामा 14 जनाको उद्धार गरिएको छ। भूमध्य सागर पार गर्ने क्रममा गैर कानुनी रूपमा युरोप र उत्तर अमेरिका पुग्ने क्रममा वर्षेनी विभिन्न देशका आप्रवासीले सयौंको संख्यामा अकालमा ज्यान गुमाउने गरेका छन्। अब पालो खेल समाचारको। नेपाल साफ महिला च्याम्पियनसिप फुटबल सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा श्रीलङ्कालाई 6-0 गोल अन्तरले हराउँदै नेपाल अन्तिम 4मा पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन अमिषा कार्कीले 2 गोल गरिन्। त्यस्तै रश्मि घिसिङ, सरू लिम्बू, अमृता जैसी र दिपा शाहीले 1-1 गोल गरे। यस जितसँगै नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। 2 खेलमा पराजित श्रीलङ्का अङ्कविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। महिनौदेखि अभाव र दुःखमा बाँचिरहेका श्रीलङ्काली नागरिकहरूको मुहारमा क्रिकेटले केही हदसम्म भए पनि खुसी दिएको छ। आर्थिक र राजनैतिक सङ्कटबाट निराश उनीहरूलाई एसिया कपको जितसँगै खुसी हुने बहाना मिलेको हो। एक रिपोर्ट। शताब्दीकै सबैभन्दा खराब आर्थिक र राजनीतिक अस्थिरताबाट गुज्रिरहेको देश श्रीलङ्काले एसिया कपको उपाधि जितेको छ। एसिया कप 2022 मा उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा पाकिस्तानलाई 23 रनले मात खुवाएर श्रीलङ्का उपाधि चुम्न सफल भएको हो। देशमा कयौं समस्याकै कारण श्रीलङ्कामा हुनुपर्ने यो प्रतियोगिता युएईमा सारेर पहिलो झट्का खेपेको श्रीलङ्काबाट प्रतियोगिता सुरु हुनु अघि नै सबै अपेक्षा टुङ्गिएको थियो। त्यसपछि पनि श्रीलङ्काले सुरुमै अर्को झापड भेट्यो। लीग चरणको पहिलो खेलमा नै अफगानिस्तानसँग 8 विकेटको हारपछि श्रीलङ्काको उपाधि होड लगभग समाप्त नै बनेको थियो। पहिलो हारबाट भाग्य र मनोवृत्ति दुवैमा परिवर्तन देखिएको श्रीलङ्का सुपर 4 मा प्रवेश गर्दासम्म पनि यो टोलीलाई उपाधि दावेदारको रूपमा हेरिएन। बङ्गलादेश, अफगानिस्तान, भारत र पाकिस्तानलाई हराएर फाइनल पुगेको श्रीलङ्काले ठिक समयमा लय समात्यो र फाइनलमा पनि त्यही लयलाई कायम राख्दै 6औं पटक श्रीलङ्कालाई उपाधि दिलाउन सफल रह्यो। देश चरम आर्थिक सङ्कटले थिलथिलो बनेर निराश बनेको श्रीलङ्काका लागि क्रिकेटको मैदानमा उसका 11 खेलाडी नायक बनेर उभिए। महिनौदेखि अभावमा बाँचेका देशवासीको मुहारमा यो जितले मुस्कान थपेको छ। हुन त श्रीलङ्काले यो उपाधि 6औं पटक जितेको हो, तर विगतका 5 जित क्रिकेटकै लागि मात्र थियो भने यो जितले राजनीतिक अस्थिरता र भ्रष्टाचारबाट आजित बनेका ती सारा श्रीलङ्काली जनताका लागि
छुट्टै महत्त्व राख्नेछ। दृढ इच्छाशक्ति हुने हो भने जस्तोसुकै परिस्थितिमा पनि आफ्नो लक्ष्य पूरा गर्न सकिन्छ भन्ने श्रीलङ्काको टोलीले देखाएको छ। उदाहरण बनेको यो जितले खेलाडीमा साहस र व्यवस्थापकमा आत्मविश्वास हुनुपर्ने दर्शाउँछ। खेलाडी र खेलसँग सम्बद्ध सङ्घलाई मात्र दोष लगाएर उम्कन खोज्ने हर कोहीले यो उदाहरणबाट पाठ सिक्न जरुरी छ। खेललाई पेट भर्ने माध्यम बनाएकाहरूले श्रीलङ्काको यो जितलाई अनुसरण गर्न अत्यन्तै आवश्यक छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सीट बाँडफाँडमा सहमति जुटाउने गठबन्धनको प्रयास असफल। निर्वाचन क्षेत्र र सीट सङ्ख्यामै देखियो फरक मत। सबै दल लचिलो हुनुको विकल्प नभएको काङ्ग्रेसको प्रतिक्रिया। 67 प्रतिनिधिमण्डल सहित चिनिया जनकाङ्ग्रेसका अध्यक्ष चार्सु काठमाडौँमा सभामुख सापकोटासँग शिष्टाचार भेट। दुई मुलुकबीच संसदीय तहमा सहकार्य गर्ने गृह कार्य। गठबन्धनबाट देश बचाउन एमालेलाई बहुमत आवश्यक रहेको ओलीको भनाई। एमालेले मात्र देश विकास गर्न सक्ने दाबी। पार्टी प्रवेशको लहरले अन्य पार्टी रित्तिने अवस्था आएको जिकिर। निर्वाचन नजिकिएसँगै आयोगलाई मतपत्र छपाएको छ टाढो। प्रत्यक्षतर्फ उम्मेदवार तय भएपछि मात्रै छापिने। मन्त्रीलाई चुनाव प्रचारमा रोक लगाउने आचार संहिता हटाउन दबाउ। र नेपाल समूह विजेता बन्दैसाफ महिला फुटबलको सेमी फाइनलमा प्रवेश। 6-0 गोल अन्तरले पराजित श्रीलङ्का प्रतियोगिताबाट बाहिरियो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।